गोर्खाल्याण्ड राज्य निर्माण मोर्चाले आगामी विधानसभा चुनावमा भारतीय जनता पार्टीलाई सघाउने पार्टी अध्यक्ष दावा पाखरिनले एक पत्रकार सम्मेलन मार्फत प्रतिबद्धता जाहेर गरेका छन्। आगामी 17 तारीक हुने बंगाल विधानसभाको चुनावमा गोर्खाल्याण्ड राज्य निर्माण मोर्चाले बीजेपी पार्टीलाई नै पूर्ण रूपले सहयोग गर्ने सहायता गर्ने सपोर्ट गर्ने हामीले निर्णय गर्यौं। अनि साथसाथै सम्पूर्ण महानुभावगणलाई दार्जीलिङ कालिम्पोङ खरसाङ डुवर्स सिलगढी तराई जम्मै जम्मै इलाकाहरूमा जति पनि हाम्रो गोर्खाल्याण्ड राज्य निर्माण मोर्चाका सदस्यहरू छन् उहाँहरू सबै सबैले नै बीजेपीलाई यसपल्टको चुनावमा भोट दिन हुन भनी आग्रह गर्दछु। साथसाथै पहाड़वासी तराईवासी डुवर्सवासी विभिन्न धर्मावलम्बी आमा बाउ दाजुभाइ दिदीबहिनीहरू युवाहरू छात्र छात्राहरू सबैलाई यही आह्वान गर्न चाहन्छु कि दिल्लीको ढोका खुल्ला राख्नको निम्ति गोर्खाल्याण्डको निम्ति हामीले बीजेपीलाई नै यसपल्ट पूर्ण रूपले भोट दिएर विजयी बनाउनु पर्छ। किनभने विमल गुरुङ भाइले जुन चाहिँ क्यान्डिडेटहरू उठाउनु भएको छ उहाँ टीएमसीसँग मिलेर टीएमसीको बी टिम भएर नै उहाँहरूले भोट मागेर हिँड्नु हुँदैछ। उहाँले जितेर गएर पनि टीएमसीलाई नै सहयोग गर्ने अनि यहाँनिर विनय भाइको जति पनि क्यान्डिडेटहरू छन् उठाउनु भएको छ उहाँहरूले पनि गएर बंगालमा टीएमसीलाई नै सहयोग गर्ने उहाँहरूकै बी टिम भएर भोट मागी हिँड्दैछन्। यसकारण गोर्खाल्याण्ड बचाउन गोर्खाल्याण्डको रक्षा गर्न गोर्खाल्याण्डको इस्युलाई अगाडि बढाउन कमसे कम बीजेपीले आफ्नो मेनिफेस्टोमा हालेर हाम्रो गोर्खाल्याण्डलाई राखिदिएको छ 11 जातलाई पनि राखिदिएको छ। यसकारण हामीले त्यसमा संघर्ष गरेर हामीले लडेर त्यो सबै कुराहरू प्राप्त गर्न सक्छौ भनेर तपाईँहरूलाई आह्वान गर्न चाहन्छु कि तपाईँहरू अगाडि बढेर जसरी हुन्छ हामीले विगतको दिनहरू सम्झिनुपर्छ शहीदहरू सम्झिनुपर्छ 13 दिन 13 रात 40 दिन 40 रात 27 जुलाई सबै सम्झेर 105 दिनको बन्द त्योभन्दा अगाडि 2007 देखि 2012-14 त्यसपछि 2017 जति पनि शहीदहरूले आफ्नो प्राणको आहुति दिए केवल गोर्खाल्याण्डको निम्ति आहुति दिए अनि त्योहरू सबै नभुलिकन कति हजार घरहरू जलेर खरानी भए अनि आज आएर हामीले आफ्नो आत्मसम्मान बेच्नु हुँदैन हामी बिक्नु हुँदैन बंगालमा हामीले हाम्रो स्वाभिमानको निम्ति संघर्ष गर्नुपर्छ। हामीले अरू कुनै उपाय छैन बीजेपीले सघाउनु बाहेक। यसकारण केन्द्र सरकार उहाँहरूको हातमा छ केन्द्रको ढोका ढोकटकाएर हामीले भोलि हाम्रो भविष्य भविष्य को निदो गरेर फर्काउनु पर्छ हाम्रो भूमि फर्काउनु पर्छ हाम्रो माटो फर्काउनु पर्छ। यसकारण सम्पूर्ण आमा बाउ दाजुभाइ दिदीबहिनीहरूलाई यही आह्वान गर्छु म अहिले दिल्लीमा छु यसकारण गोरानीमुखका सम्पूर्ण सदस्यहरूलाई सम्पूर्ण रूपले सहयोग गरेर यसपल्ट बीजेपीलाई जिताएर हामी अगाडि बढेर जानुपर्छ भन्ने आह्वान गर्दै मेरो दुई शब्द यही अन्त गर्दछु। धन्यवाद। जय गोर्खा जय गोरखनाथ जय हिन्द जय भारत माता।